हेलो फ्रेंड्स नमस्ते मेरो नाम हराज स्वागत छ तपाईहरुलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। त आजको भिडियोमा म तपाईलाई चाहिँ बताउने छु कि तपाईले कुनै पनि फोटोज तपाईहरुसँग यदि ब्ल्याक एन्ड व्हाइट फोटो छ भने त्यो फोटोजलाई तपाईले वन क्लिकमै तपाईले चाहिँ कलर फोटोमा तपाईले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईले त्यही फोटोज ब्ल्याक एन्ड व्हाइट फोटोजलाई यदि लिएर यदि फोटोशपमा यदि जानुहुन्छ फोटोलाई यदि कलरमा यदि कन्भर्ट गराउन जानुहुन्छ भने त्यो बेला तपाईको चाहिँ धेरै चाहिँ पैसा चाहिँ चार्ज गर्छ कि त्यो ब्ल्याक एन्ड व्हाइट फोटोजलाई चाहिँ कलरमा चाहिँ कन्भर्ट गर्नको लागि त्यसले चाहिँ फ्रीमा यो चाहिँ गर्न सक्नुहुन्छ। त्यो कसरी हुन्छ यदि तपाईले जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईहरु अन्त्य समय हेर्दिनु। त मित्रहरु आउनुस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईले यो भिडियोलाई लाइक गरिदिनु र च्यानललाई सब्स्क्राइब गरेर घण्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु। त्यसैले के हुन्छ कि नयाँ टेक्निकल भिडियोजहरुको नोटिफिकेसनहरु चाहिँ सही समयमा नै पाउन सक्नुहुनेछ। यसको लागि तपाईले चाहिँ कुनै पनि ब्राउजरमा चाहिँ जानु होला। म यहाँ चाहिँ क्रोम ब्राउजर यहाँ चाहिँ युज गर्न गइरहेको छु। तपाईले आफ्नो फेभरेट ब्राउजरमा यहाँ चाहिँ जानु होला। यो चाहिँ सेम मेथड तपाईले चाहिँ पीसीमा पनि गर्न सक्नुहुन्छ र यो वेबसाइटको लिंक म तपाईले चाहिँ डिस्क्रिप्सनमा चाहिँ दिइदिने छु। त्यहाँ तपाईले डाइरेक्टली क्लिक गरेर यो वेबसाइटमा तपाईले चाहिँ आउन सक्नुहुनेछ। ओके म यहाँ चाहिँ अब सर्च गर्छु। यहाँ चाहिँ ओके यहाँ चाहिँ कलराइज फोटो यहाँ तपाईले चाहिँ सर्च गर्नु होला र यहाँ चाहिँ हेर्न सक्नुहुनेछ कलराइज ब्ल्याक एन्ड व्हाइट फोटो। यो चाहिँ लिंकमा तपाईले चाहिँ क्लिक गर्नु होला। ओके अब यहाँ चाहिँ तपाईले चाहिँ केही फोटोजहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईले सिम्पल यदि तपाईले एक्जाम्पलको लागि यदि गर्न चाहनुहुन्छ भने तपाईले यही फोटोजलाई तपाईले चाहिँ कलर फोटोजमा तपाईले चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ इमेजको यहाँ चाहिँ युआरएल यहाँ चाहिँ दिएको छ। तपाईले कुनै पनि साइटमा यदि तपाईको फोटोज या फेसबुकमा यदि कहीँ पनि छ भने त्यो लिंकलाई कपी गरेर यहाँ तपाईले चाहिँ पेस्ट गरेर तपाईले चाहिँ फोटोजलाई चाहिँ डाइरेक्टली तपाईले चाहिँ कलर यहाँ चाहिँ गर्न सक्नुहुनेछ। यदि तपाईको फोनमै छ भने यहाँ चाहिँ अपलोड यहाँ चाहिँ दिएको छ। अपलोडमा तपाईले चाहिँ क्लिक गर्नु होला। ओके अब मसँग चाहिँ मेरो एउटा चाहिँ फोटो छ। त्यो फोटो चाहिँ मेरो चाहिँ कलर फोटो थियो। त्यो फोटोलाई म चाहिँ पिक्सार्टको माध्यमबाट चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ गरेको थिएँ हैन। त्यही फोटोलाई अब म तपाईले चाहिँ गरेर यहाँ चाहिँ देखाइदिन्छु। ओके तब म यहाँ चाहिँ आफ्नो फोटो चाहिँ यहाँ चाहिँ पहिला छान्छु। पिक्सार्टमा मेरो चाहिँ फोटोज थियो। अब यहाँ चाहिँ केही छैन। यहाँ चाहिँ फोटो यो साइटले चाहिँ प्रोसेसिङ यहाँ चाहिँ लिन चाहिँ त्यो नेट कनेक्सन के चाहिँ आधारमा यो चाहिँ डिपेन्ड पर्छ। यो नेट कनेक्सन यदि फास्ट छ भने चाहिँ छिटै यो चाहिँ भइहाल्छ। तपाईको फोटो चाहिँ कलरमा यहाँ चाहिँ मेरो नेट कनेक्सन तपाईले चाहिँ थाहा नै छ चाहिँ स्लो हुन्छ एनसेलको यहाँ चाहिँ। ओके यहाँ चाहिँ केही छ अनि यहाँ चाहिँ वेट गर्नुपर्ने हुन्छ। ओके अब यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुनेछ कि मेरो फोटो चाहिँ यहाँ चाहिँ यो साइडमा चाहिँ ब्ल्याक एन्ड व्हाइट छ र यो साइडमा यहाँ चाहिँ कलर यहाँ चाहिँ त्यो फोटो चाहिँ यहाँ चाहिँ को डिफरेन्स यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ कलर फोटो यहाँ चाहिँ नेचुरल जस्तै यहाँ चाहिँ लागिरहेको छ। ओके अब यहाँ चाहिँ यदि यो चाहिँ हाम्रो कलर यहाँ चाहिँ भइसकेको छ। यहाँ चाहिँ तपाईले फोटोजमा चाहिँ क्लिक गर्नु होला। जहाँसम्म तपाईले चाहिँ क्लिक गर्नुहुन्छ त्यो सबै यहाँ चाहिँ कलर यहाँ चाहिँ भइहाल्छ र यो फोटो तपाईले चाहिँ हेर्न सक्नु। र यसको यहाँ चाहिँ एउटा के भनौँ यहाँ चाहिँ डिसएडभान्टेज यहाँ भनौँ यो चाहिँ साइटको यहाँ चाहिँ नाम यहाँ चाहिँ तल दिएको हुन्छ। ओके अब यहाँ चाहिँ फोटोलाई तपाईले चाहिँ कम्प्रेस गर्न चाहनुहुन्छ भने तपाईले कम्प्रेस पनि गर्न सक्नुहुन्छ। ओके त्यहाँ चाहिँ म डाउनलोड कलराइज यहाँ चाहिँ इमेजमा म यहाँ चाहिँ क्लिक गर्छु। ओके अब यहाँ चाहिँ फोटो जहाँ चाहिँ मेरो यहाँ चाहिँ डाउनलोड यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भइसकेको छ। अब म यहाँ चाहिँ ओपन यहाँ चाहिँ गरिदिन्छु पहिला फोटोज यहाँ चाहिँ। अब यहाँ तपाईले चाहिँ मेरो यो फोटोज यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यस्तै गरेर तपाईले चाहिँ आफ्नो कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोजलाई तपाईले चाहिँ कलरमा चाहिँ वन क्लिकमै तपाईले चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ मित्रहरु। हस्त आजको भिडियो चाहिँ यति नै। यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीभाइले पनि शेयर गरिदिनु। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। र फेरि भन्न चाहन्छु च्यानल सब्स्क्राइब गर्न प्लिज नबिर्सनु होला। ओके थ्यांक्स फर वाचिङ एन्ड गुड बाइ।